नेपाल विद्यार्थी सङ्घले आफ्नो आन्तरिक झगडा व्यवस्थापन गर्न नसकिसकेपछि अस्ति राति मध्यरातिसम्म पनि 12 बजेसम्म पनि उहाँहरूलाई टाइम दिँदा पनि उम्मेदवारी ल्याउन सक्नु भएन, हामीले मिलाउन सकेनौँ भन्नुभयो। त्यसपछि आफ्नो सङ्गठन चाहिँ नआउने भनिसकेपछि र नेकपा माओवादी र नेभी सङ्घको गठबन्धन मिल्न नसकिसकेपछि प्रचण्डको आदेशमा विमलेन्द्र निधिको निर्देशनमा सिडिओले पत्र काटेर चाहिँ कुनै हालतले चुनाव नगराउनु भन्ने निर्देशनका साथ यो चाहिँ परिस्थिति देखा परेको छ। निर्वाचनै नगर्ने भन्ने कुरा होइन, निर्वाचन गर्ने, हामी निर्वाचनको पक्षपाती छौँ। हाम्रै एजेन्डामा हामीले चाहिँ 8 वर्ष पश्चात हामीले चाहिँ यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न गइराखेका थियौँ। तर क्याम्पस प्रशासनले एउटा पार्टीको निर्देशनमा, पार्टीको चाहिँ निर्देशनमा, बालकोटको निर्देशनमा गरिने निर्णय हामीलाई मान्ने छैन। त्यस कारण हाम्रो सहमति अनुसार फेरि नयाँ चाहिँ मिति यदि तय गरिन्छ भने हामी निर्वाचनमा भाग लिन तयार छौँ।